جبت لك اهو. بمعنى اقليميه اجماع اقليميه هاي ابا ايش ده صار هنا وانا ممكن كذا صدى. भाइ त यहाँको काम चाहिँ ड्युटी चाहिँ सकिसक्यो मेरो. अहिलेको भिडियो 28 मिनटको भएछ है. अब दाप्चा जाँदैछु. अझै फुल्ली इन्ड्रो हुन्छ र साथ दिनु होला. ओ नाइस म्यान, नाइस नाइस नाइस. मोटा मोटार भन्छ यसलाई चाहिँ है त. अघिको बाटो यही होला त. यस्तो अप्ठ्यारो बाटोमा आए जस्तो लाग्यो नि त होइन. यता चाहिँ फुलबारी निस्किन्छ होइन. फुलबारी निस्किँदा अलिक टाइम लाग्छ, धेरै घुम्नुपर्छ. म यसले गर्दा हुन्छ ल. अहिले नाइस नाइस नाइस. क्लच मिलाउनु पर्ने छ है. मेरो चाहिँ अब दुध दुध भइरहेको छ क्लच नमिलाएर है. अब गोप्रोमा चार्ज 47% छ होइन. अब कुन कहाँ गयो चाहिँ अफ हुन्छ भन्ने थाहा छैन. बट होइन इन्जोय चाहिँ गर्दै गरौँ होला है. अब इन्जोय गर्दै गर्नु होला. अब भने पाइ हुँदाखेरि बम चल्न थालेको छ. बेला बेलामा चल्छ, बेला बेलामा चल्दैन. त्यस्तै छ. बाइक सिक्न लानुभयो कि क्या हो हस्ला. त्यस्तो घाँसतिर चाहिँ ढुङ्गा लुकेको हुन्छ है. घाँसतिर ढुङ्गा लुकेको हुन्छ. त्यसो भए त नम्बर हो यहाँको बाइकको भाइ के हो अवस्था पनि हेर्नु पर्ने. हेलो कदर. हेलो ओ नाइस टू मीट यू जी. नाइस टू मीट यू जी. नाइस टू मीट यू. नाइस टू मीट यू. नाइस टू मीट यू. चिप्लेको चिप्लेको. टायर चाहिँ बेलामा त्यति यहाँ टायर हालेर जिन्दगीमा दुःख पाएको चाहिँ त्यही भएर के म यहाँ होला. एक दसवटा टायर घामेर हुन्छ क्या. चिप्लेर है त्यही सानो ग्याप छ है. माटो पसिहाल्ने चिप्लिने. यो महिना चाहिँ मैले डट टायरै हाल्नु पर्थ्यो. मिस्टेक मध्ये झरेमा झन् तिमी डट हालिदिएको है. चिप्लियो केटा हो. पुल तरौँ. अहिले त उक्लेको थियो, अहिले पनि उक्लियो.
हवाई जा नहीं तो ही पड़ा है स्वेंट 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 दो आने नहीं आती बस आज बनी बड़ा आने पड़ो इतनी बात है ना यारों كنا مرمى وفي كده حاجه ها ها اتريكا دون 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 كيلومتر سنسور ان شاء الله شروع هاي كده اهو غير بنوا هاي ده ಬಾರಿ ಬಾಳ ಒಂದಾತ ಎತ್ತೆ ಬಾಳ ಸಾಣವೋ ಸಾಣದ ಹೈನ ಹೇರೋದ ಬಾಟ ويمان أوكليني أكما أوكليني هاي أبا إيش ده بار خير وانا وانا وكين صار صار بني كلو سينغال لا إيش كيسا كيس سينغال سينغال وريا صار سينغال غني وانا تين يا رب يجيك من بيتا دوال ريا صار دوال غني وانا تين كيسا ناي أبا ده أنا أقول لك كات
मसुल गाउँको भजनघर है राव रेकर्ड भइराख अगाडि छैन तिहारै हो Uprooting it back again. मेरो प्राय जस्तो हिँड्ने भने कि त्यस्तै बाटो नै हो होइन त्यसो गरेर आई लाइक हेयर बाइक अरू कस्तो नालामा यक्लस यक्लस यक्सार भनेको त ऊ भइहाल्यो नि बाइकको नाममा चलाउँ ग्राम हालेर हिँडेको छ जतन भनेको चित्त छैन बाइकको अहिले क्यामेरा राखेको चाहिँ यस्तै हो चार्जर म अब आमाले साह्रै गराउँछु नि ल This is bullet. कुदै ब्याट्री दाम घटेर घुप्रोको है के भयो भर्खर या भर्खर के भयो ढुङ्गामा उक्ल्यो उकालो आएपछि चाहिँ एकदम मरा स्याहार जस्तो सुस्त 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 गुम्बाको कुरा जस्तो दुई नम्बर घेर गऱ्यो भने एक नम्बर घेर
काट दे फिर सजा के डाओ भाई ना हो साहिल कमा रहा है को ओहो ओ पंटो कैसा ठीक मुला ठीक मुला ठीक है मुला नुहाई देखो छैन नुहाई दे अब घाम लागेन भोलि नआउने मैले भएछ कि क्या निधार होइन त्यो यस्तो छालाहरू गएको नि आले आले चुङ्गो आले हेरिरहन्छ मलाई ज्यादा बु खानु पऱ्यो होला नि त तेल लाउँछ रुँदैन चुपो लगाएर बस्छ यो छालाहरू गएको कि त्यसको नाइटोमा